हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको अन्तिम कारोबारको दिन 28.8 अंकले घटेर नेप्से परिसूचक 1972.09 को बिन्दुमा घर पसेको छ र 17 वटा कम्पनी बढेको छ र 220 वटा कम्पनी घटेको छ र 11 वटा कम्पनी स्थिर छ र कारोबारको कुरा गर्नु पर्दाखेरि 2 अर्ब 59 करोड 87 लाख बराबरको कारोबार भएको छ र टेक्निकल चार्ट हेर्दाखेरि आज एउटा सपोर्टलाई चाहिँ ब्रेक गरेर तल आएको छ र यसरी आउँदाखेरि मार्केट अलिकति तल आउने संकेत चाहिँ मिलिसकेको छ। मार्केटले अब करिब यो लेभलबाट 1900 कै लेभलतिर आउने हो कि भनेर हामीले अनुमान गर्न सकिन्छ। यता 1960 को सपोर्ट भए तापनि त्यसलाई चाहिँ हामी माइनर सपोर्टको रूपमा लिनुपर्छ कि जस्तो गरी नेप्से चाहिँ घटेको छ र अहिले तत्कालै मार्केट बढेर माथि जान्छ भनेर भन्ने अवस्थामा नेप्सेको चार्ट चाहिँ छैन र मार्केट अहिले तत्कालै बढेर जाने अब सबैले चाहिँ के भइरहेको छ भन्दाखेरि सबैले के सोचिराखेका छन् भन्दाखेरि नेप्सेमा ब्याज दर घट्दाखेरि मार्केट बढ्छ भनेर हल्ला गरिरहँदाखेरि मार्केट चाहिँ द्रुत गतिमा एकदमै छिटो छिटो पहिरो खसे जस्तै गरी तल घटेको हुँदाखेरि अहिले मार्केट चाहिँ माथि जाने अवस्था छैन। ब्याज दर घटे तापनि सबै कन्डिसनहरू इन्डिकेटरहरू सूचकहरू राम्रो भए तापनि मार्केट चाहिँ गएको छैन। यसमा चाहिँ सबै मान्छेहरू लगानीकर्ताहरू अचम्बित भएका छन् कि मार्केट माथि जान पर्ने हो, मार्केट माथि नजानुको कारण के होला, अथवा लगानीकर्तै निरुत्साहित भएको त होइन भनेर हामीले पनि केही प्रश्नहरू चाहिँ गर्न सकिन्छ, अथवा ठुला लगानीकर्तालाई चाहिँ मार्केटमा आउने वातावरण मिलेको छैन भनेर पनि हामीले भन्न सकिन्छ। र मार्केटलाई फिबोनाची रिट्रेस गरेर हेर्दा पनि अघि देखाएकै सपोर्टहरू हुन आउँछ, अलिकति तलमाथि हुन्छ मार्केट घटबढ बढिरहँदाखेरि अथवा घट्दाखेरि तलमाथि थोरै हुन सक्छ। यो लेभल यहाँ फिबोनाचीको यो लेभल 1970 को लेभललाई चाहिँ ब्रेक गरेर तल आयो भने मार्केट तलै आउँछ। यो यसले चाहिँ के भन्छ भन्दाखेरि 1900 कै लेभलमा मार्केट आउँछ भनेर चाहिँ भन्छ। मार्केट चाहिँ अहिले तत्कालै माथि फर्केर जाने स्थिति चाहिँ छैन। यसरी 2017 को लेभल चाहिँ यहाँबाट चाहिँ माथि ब्रेक गरेर मैले तपाईहरुलाई पनि पहिले नै भनेको थिएँ, यसरी यहाँ माथि टच गरेर यसरी नेप्सेलाई चाहिँ यसरी आउन सक्छ, 1900 कै लेभलमा आउन सक्छ। मार्केटमा अहिले धैर्य गर्ने हो, भोलि पनि वेट एन्ड वाचकै रूपमा बस्नु होला भनेर भनेको थिएँ। अब आइतबार पनि तपाईहरु एकदमै धैर्यपूर्वक बस्नु होला। मार्केट तत्कालै माथि जाने खालको कन्डिसन चाहिँ छैन। अब देशमा अलिकति राजनीतिक स्थिरता नभएकै कारणले हो जस्तो लाग्छ। अब विभिन्न इन्डिकेटरहरू पनि लगाएर हेरिहालौँ। फिबोनाचीले पनि फिबोनाचीको एउटा सपोर्टकै रेन्जमा आएको छ। अब यहाँबाट मार्केट फर्कला भनेर हामी कल्पना गर्न चाहिँ अलिकति सक्दैनौँ। अहिलेलाई मार्केट घट्ने चाहिँ हो र मार्केट डाउन ट्रेन्डमै जाँदैछ भन्ने कुरा हामीले बुझेका छौँ। त्यस्तै अब विभिन्न इन्डिकेटरहरू लगाएर हेर्दाखेरि के देखिन्छ त, म्याकडी अनि बुलिङ्गर ब्यान्ड यी लगाएर हेर्दाखेरि के देखिन्छ, सुपर ट्रेन्ड लगाएर हेर्दाखेरि मार्केटमा डाउन ट्रेन्ड छ, यसमा सेल सिग्नल आएको छ। र बुलिङ्गर ब्यान्डको कुरा गर्नुपर्दाखेरि 3 दिन लगातार मार्केट चाहिँ अलिकति माथितिर जाने सङ्केत गर्दाखेरि पनि 2 दिन त क्यान्डलहरू पनि अलि माथि बनाएको थियो, तर आज फेरि लोअर ब्यान्डको ब्यान्डसँगै टच हुन आएको छ। यसले फेरि मार्केट अझै डाउन ट्रेन्डमै छ भन्ने कुरा चाहिँ जनाउँछ। र म्याकडीबाट हेऱ्यो भने पनि म्याकडीको यो क्यान्डल चाहिँ एकदमै रातो निक्ल्यो। अब यो रातो आएपछि यहाँ चाहिँ सेलरहरू एकदमै एक्टिभ छन् भन्ने कुरा यसले चाहिँ जनाउँदछ। त्यो भएको कारणले गर्दाखेरि मार्केट अहिले एकदमै डाउन साइडमा छ भनेर हामी बुझ्न सकिन्छ। त्यस्तै आरएसआईबाट हेर्दा पनि आरएसआईले पनि अलिकति यहाँ चाहिँ हामीले पहिला चाहिँ यही 30 को लेभलबाट फर्केको थियो, फेरि सेम साइडमै आएको छ, फेरि 30 कै लेभलमा आउन खोजेको छ। त्यो भएर अहिले मार्केटमा आत्ति राख्नुपर्ने स्थिति चाहिँ छैन। मार्केट ठिकै छ होइन, अब घटिसक्यो, अब कति घट्ला भन्ने कुरा हुनसक्छ। मार्केटमा हामी प्रिबोर्ड लगाएर हेऱ्यो भने पनि प्रिबोर्ड पोइन्ट स्ट्यान्डर्ड लगाएर हेऱ्यो भने पनि मार्केटले एउटा सपोर्टलाई चाहिँ ब्रेक गरेर यो सपोर्टलाई चाहिँ ब्रेक गरेर मार्केट अलिकति तल नै आइसकेको छ। यो सपोर्ट 1 लाई चाहिँ के गरेको छ, ब्रेक गरेर मार्केट अलिकति तल आइसकेको छ।
यसरी यो तल आएको छ र अब सपोर्ट 2 भनेको हाम्रो कतिमा छ भन्दाखेरि 1909 को लेभलमा चाहिँ यसरी सपोर्ट देखिन्छ र माथिको कुरा गर्नु पर्यो भने पिभट पोइन्ट चाहिँ यहाँ माथि छ यो लगभग 2108 को लेभलमा चाहिँ यसरी छ अब मार्केटले अब पिभट पोइन्ट स्ट्यान्डर्डबाट हेर्यो भने पनि मार्केट यहाँ तलसम्म आउने अनुमान चाहिँ गर्न सकिन्छ 1900 को लेभलमा मार्केट आउन सक्छ त्यो भएको कारणले गर्दाखेरि अहिले अब धेरै घटिसक्यो हैन अब हतार गरेर स्टकहरु बेच्नु भन्दा पनि आफूसँग जुन स्टकहरु छन् मजबुत भएका स्टकहरुलाई चाहिँ बेच्नु चाहिँ हुँदैन भनेर चाहिँ अब तपाईहरुलाई मैले भनिराखेको छु बरु अब सस्तो हुँदै गयो भने केही दिनपछि हामी मार्केटको माहौललाई हेरेर आफूसँग भएका राम्रा स्टकहरुलाई फेरि थप्ने काम चाहिँ गर्नुपर्छ अहिले हतार गरेर शेयर किनेर चाहिँ फस्ने मात्र हो अहिले साइडवेजकै ट्रेन्डमा छ यो बेलामा चाहिँ कमाउन चाहिँ अलिकति गाह्रो हुन्छ त्यस्तै जोशी हाइड्रो पावर हेरौं जोशीमा हाइड्रो पावर हेर्दाखेरि जोशी अब घटेको छ आज सर्किटकै लेभलमा कारोबार भएको छ अब सर्किट लेभलमा कारोबार किन भयो भन्ने कुरा पनि हुन सक्छ यसमा चाहिँ अलिकति प्रमोटर सेलिङ भनेर यसरी तपाईहरुले थाहा पाइसक्नु भयो होला तर यस्तो होइन यो माथि ज्यादा बढिसकेको थियो र मार्केट घट्दाखेरि अलिकति बाठा लगानीकर्ताले यसलाई फालिदिएका हुन् यो नाफा बुक भएको प्योर अब जो माथि गएर किन्नु भएको थियो यी क्यान्डलहरुमा माथिका क्यान्डलहरुमा नयाँ ट्रेडरहरु अथवा नयाँ इन्भेस्टरले किन्नु भएको थियो यो लेभलमा चाहिँ उहाँहरु फस्नु भएको छ अब फसिसक्नु भयो अब स्टप लस गर्नु सक्नुहुन्छ भने स्टप लस गरेर आफ्नो घाटालाई चाहिँ कम गर्न सकिन्छ अहिले तत्कालै अब बजार चाहिँ माथि जाला जस्तो चाहिँ देखिएको छैन त्यस्तै आज सबै समग्रमा चाहिँ घटिरहेको छ सोना पनि सेम मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि चाहिँ बसेको पनि आज तल आइदिसकेको छ त्यस्तै घोराई पनि हेरौं घोराईलाई पनि जीसीआईएल घोराई पनि के भएको छ तलै आएको छ अब यसरी यो लेभलमा यस्तो हुँदाखेरि हामी किन्ने चाहिँ गर्नु हुँदैन एउटा लेभलमा चाहिँ हामीले इन्डिकेटरले पनि बाइ दिएपछि मात्र किन्नु पर्छ अहिले सबैमा चाहिँ के छ भन्दाखेरि हाइड्रो पावर लगायत अब इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अलिकति र्याली चाहिँ आएको थियो तर पनि यो चाहिँ अब यसलाई पनि सेल सिग्नलै देखाइराखेको छ डाउन ट्रेन्डमै छ बजार भनेर हामीले भन्नु पर्यो अब सबैमा चाहिँ के छ यस्तो तल आइराखेको छ तल आउँदाखेरि अब स्टकहरु अलि राम्रा स्टकहरुलाई चाहिँ कलेक्सन गर्नु होला सबै स्टकहरु चाहिँ आज सेम जस्तै छ अब कुनै हेर्नु पर्ला जस्तो चाहिँ मेरो विचारमा चाहिँ लाग्दैन हामीले एनआरएम भन्दैम अब एनआरएम पनि अब धेरै माथिबाट घटेर आज पनि मिडल ब्यान्डलाई टच गरेर फेरि लोअर ब्यान्डलाई मै आएर बसेको छ यस्तो हुँदाखेरि अहिले तत्कालै कुनै स्टकहरुमा चाहिँ जानु चाहिँ उचित हुँदैन जस्तो लाग्छ एसडीएल पनि अब महँगो भए तापनि बिस्तारै घट्दै छ अब अलिकति ठूला स्टकहरुले चाहिँ मार्केटलाई थामिराखेको हो कि जस्तो लाग्छ र अधिकांश हाइड्रो पावरहरुमा चाहिँ प्रॉफिट बुक भएको छ र अधिकांश हाइड्रो पावरले मार्केटलाई चाहिँ अलिकति आज सेलिङ चाहिँ ज्यादा आएको छ भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्छ र अब बजारमा चाहिँ अलिकति राम्रो माहौल नभइकन बजार फर्कला जस्तो चाहिँ लाग्दैन अब यो साइडवेजको बजार हो साइडवेजको बजारमा चाहिँ अलिकति गाह्रो हुन्छ अब यहाँबाट पनि तल आयो भने अलिकति लगानीकर्ताहरु प्यानिक पनि हुन् कि भनिन्छन् कि भनेर हामीले गेस गर्न सकिन्छ र जे भए तापनि आफ्नो स्टकलाई चाहिँ राख्नु होला आफ्नो स्टक आफूले किनेको स्टकमा विश्वास गर्नु होला जब मार्केट फर्किन्छ त्यतिखेर चाहिँ तपाईहरुलाई मनग्गै नाफा हुन सक्छ तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल यसमा चाहिँ सब्स्क्राइब गरी तपाईहरु नेप्से सम्बन्धी अपडेट पाउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु हस्त धन्यवाद।